26 मिटर यो आयो त्यो भाइ छ नि नमस्ते, मेरो नाम सुनिता तिमिल सिन्हा, नवजागरण महिला समूहकी अध्यक्ष। यहाँ हामीले यो खाली जग्गामा किरियापुत्री बसेर खान मिल्ने र सबैलाई राम्रो होस् भन्ने तरिकाले एउटा भवन बनाउन आँटिएको हो, निर्णय पनि गरियो त्यसको लागि। र हजुरहरू पनि हातेमालो गरेर हामीलाई साथ दिनु, हजुरहरूको काममा पनि हामीले साथ दिन्छौँ, अघि बढौँ भन्ने तरिकाले सबैजना मिलेर गरौँ। यो भवन बनाउनको लागि सबैलाई सजिलो हुने कुरा हो, यो व्यक्तिगत तरिकाले होइन। सबै सार्वजनिक जग्गामा यस्तो भवन बनाउन आँटियो, तर ठाउँ चाहिँ अलि हल्का साँग्रो भएको हुनाले के कस्तो तरिकाले बनाउने हो भनेर हजुरहरूले सरसल्लाह दिनु। सबै बजेट त छैन, अब एक वर्षभन्दा भयो छैन समूह गठन गरेको, त्यसको लागि अब थोथोरै बजेट छ। हामी हाम्रो नाम अगाडि बढाउने तरिकाले हामी अघि बढ्दैछौँ, र यति हामीसँग बजेट पुगेन भने हाम्रो परिश्रमी पनि हामीमा 5-10 जना गरेर टोल समूह बाँडिएर परिश्रमको लागि हामी सहायता गर्नेछौँ। र यति बनाउँदाखेरि हाम्रो बजेट पुगेन भने बाहिर हुनुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि केही सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। र यसमा सबै दाजुभाइ नेपाली दाजुभाइहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। र यहाँ सबैजना मिलेर एकजुट भएर सबैलाई खाँचो परेको छ, 1-2 जनालाई मात्रै होइन, पानी पर्दा बस्ने ओत पनि छैन। त्यसको लागि चाहिँ बनाउँदा सबैलाई राम्रो हुन्छ, अब त्यही अनुसारले अघि बढ्न पाए हुन्थ्यो भन्ने मेरो विचारमा लागेको छ। र क्लबहरूबाट पनि हामीलाई केही सहयोग गर्नुहुन्छ होला भन्ने मलाई मनमा लागेको छ। मेरो अब अन्तिम भनाइ नै अब यही हो, सबैजना अघि बढौ, हातेमालो गरेर अगाडि बढौ भन्ने चाहना छ। हस्त, यही हो मेरो अन्तिम। नमस्कार, मेरो नाम ढकबहादुर थापा, म श्री विष्णुपादुवा क्लब हेम्जाको संस्थापक सदस्य, र अहिले म खास म डणाली सोती पसल बस्छु। र यहाँनिर एउटा चाहिँ जग्गा चाहिँ खाली भएको, प्रति जग्गा खाली भएको ठाउँमा सार्वजनिक ठाउँ छ, त्यसमा एउटा बास्केटबल कोर्ट छ। यहाँको बच्चाहरूको लागि उत्तर प्रगतिको लागि चाहिँ खेलकुद आवश्यक चिज हो। र त्यहाँ बाँकेरको एउटा हामीलाई असाध्य खाँचो भएको एउटा क्रियापूर्ति भवन हो, त्यसको निर्माणको लागि पनि हामी छलफल गर्दैछौँ, र तुरन्त हामी निर्माण गर्ने पछिमा छौँ। मेरो चाहिँ 2 शब्द यही अन्त गर्छु। हस्त, धन्यवाद। नमस्कार, म कुलबहादुर खत्री उज्जवल, हेम्जा साबिक हेम्जा गाविस वार्ड नम्बर 4, अहिले पोले महानगरपालिका वार्ड नम्बर 25 अन्तर्गत यहाँ हाम्रो पुरानो साबिक वार्ड नम्बर 4 रहेको सार्वजनिक जग्गामा यहाँको आमा समूहले र यहाँका सशक्त युवाहरूले मिलेर एउटा बास्केटबल कोर्ट, त्यो जुन विष्णुपादुका युवा क्लब लगायतको समन्वयमा र यहाँका युवाहरूको समन्वयमा बास्केटबल कोर्ट कृष्ण खड्का यहाँका जल्दा बल्दा युवाबाट पहल सुरु भएको छ। यसमा कसैलाई नै मर्का नपर्ने गरी र सबैलाई समेटेर सबैले यसको उपभोग गर्न पाउने गरी यहाँ काम हुन गइरहेको छ। यसमा एउटा बास्केटबल कोर्ट बन्दैछ, युवाहरूको लागि खेलकुद नै स्वास्थ्य, मानसिक रूपको स्वास्थ्य र शारीरिक रूपको स्वास्थ्यको लागि
खेल नै महत्त्वपूर्ण हो, त्यसको लागि बास्केटबल कोर्टको लागि यहाँ पहल हुन गइरहेको छ। र अर्को आमा समूहले एउटा क्रियापुत्री बस्ने एउटा क्रियापुत्री भवन भनौँ त्यो बनाउन पहल गरिरहनु भएको छ। यस कार्यको लागि हामी सबैले मिलेर सहयोग गरौँ, मेरो पनि यसमा पूर्णतः साथ रहनेछ र यहाँहरू सबैले पनि सहयोग गर्नुहोस्, यसमा बाधा अडचन नपार्नुहोस् र सहयोग गरौँ र कार्य सम्पन्न गरौँ भन्ने मेरो अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। उहाँहरूको काम सफल होस् यही शुभकामना साथ म बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद। ल सबैलाई नमस्कार। आज यस कार्यक्रममा हजुरहरूले दुई शब्द बोल्ने मौका दिनुभएकोमा पुनः धन्यवाद व्यक्त गर्दछु। र यो हाम्रो सोती पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 25 पर्ने सोती पसल भन्ने ठाउँमा हाम्रो केही सार्वजनिक जग्गा थियो, सार्वजनिक जग्गा छ। त्यस ठाउँमा हामीले 3 वर्ष पहिला गाविसको पालामा पनि यसलाई चाहिँ क्रियापुत्री एउटा बनाउने भन्ने हाम्रो लक्ष्य थियो, त्यो लक्ष्यमा हामीले बनाउन सकिएन। तर फेरि पुनः अहिले आएर हामीहरू चाहिँ सम्पूर्ण यहाँका चाहिँ भद्रबल आदमी महिला आमा समूह सबैले यसलाई बनाउनु पर्छ कि भन्ने लक्ष्य लिएर हामी यहाँ फेरि आइरहेका छौँ। यसमा मैले यो जुन ठाउँ हेरिरहेको छु, यो ठाउँमा 2 धारा छन्, केही जग्गा छ, केही आफ्ना जग्गाहरू पनि छन्। तिनलाई हेर्दाखेरि चाहिँ एउटा चाहिँ क्रियापुत्री भवनलाई वन साइडेड लगाएर अब हामीले यहाँ केही साथीहरूले पनि केही फेरि हाम्रो चाहिँ के एउटा खेल मैदान बास्केटबल पनि बनाऊँ कि भन्ने कुरो भइरहेको छ। मलाई के लाग्छ भने एउटा चाहिँ सानो चाहिँ क्रियापुत्री भवन चाहिँ प्लस टोयलेट चाहिँ त्यसलाई बनाइहालौँ वन साइडेड लगाएर, अनि जति जग्गा बच्छ त्यसमा चाहिँ अब चाहिँ खेल्दाखेरि चाहिँ 6 मेन 12 खेल मिल्छ भने 12 खेल 10 मान्छे हुन्छ कि 10 खेल खेल मैदान बनाइदिउँ, 8 खेलको मैदान भने 8 खेल मैदान बनाएर त्यसलाई चाहिँ त्यो बास्केटबललाई त्यताबाट बनाउन चाहिँ मिल्छ कि भन्ने मेरो एउटा आफ्नो धारणा हो। तर चाहिँ बन्न दुइटै बन्छन्, यसलाई हामीले सबैले मिलेर चाहिँ गर्न खोज्यौँ भने अवश्य नै बन्छ। अनि एउटा कुरा मलाई के लाग्छ भने अहिले महानगर आइरहेको हुनाले त्यस ठाउँमा चाहिँ सार्वजनिक जग्गामा दिँदैन कि, उसले चाहिँ उसीबाट स्वीकृति लिनुपर्ने हो कि, अब वडामा जानुपर्ने हो कि, महानगरपालिकामा जानुपर्ने हो कि, कसरी जानुपर्ने हो कि, त्यसको एउटा चाहिँ एउटा समिति बनाएर त्यस ठाउँमा गएर पुगेर यसलाई चाहिँ कसैलाई पनि चाहिँ माने चाहिँ भोलि आएर चाहिँ लान्छन नआओस्, हाम्रो गरेको काम सफल होस् भन्ने हिसाबले चाहिँ हामी बढ्यो सबै मिलेर यहाँ यो ऊ भन्ने कुरा होइन कि यो सबैलाई आवश्यक छ यो ठाउँको लागि, हामीले सबैले मिलेर यसलाई बनाउन चाहिँ हामी सफल भयौँ भने हाम्रा भोलि यहाँ भोलिका चाहिँ हाम्रा चाहिँ सन्ततिहरूलाई पनि उसलाई फाइदा पनि हुनेछ भन्ने मेरो अभिलाषा राख्दै यो कार्यक्रम सफलताका साथ सफल होस् भन्दै मेरो 2 शब्द चाहिँ अन्त गर्छु। धन्यवाद। सत्ताईस मीटर।